भयो हामीले पढ्ने नयाँ टपिक नयाँ भए पनि कन्टेन्ट चाहिँ पुरानो नै हो फेरि है। अब यसमा हामीले के पढ्छौँ त भन्दाखेरि रुन्जे कुत्ता मेथड, रुन्जे कुत्ता मेथड, रुन्जे कट्टा मेथड फर यो टपिकबाट एउटा क्वेसन आएको छ है अहिलेसम्म जाँचमा। तर यो नजानिकन फेरि अगाडि जुन सेकेन्ड अर्डर डिफरेन्सियल छ त्यो गर्न सकिँदैन। गर्ने चाहिँ सोलुसन यसलाई नै हो। सेकेन्ड अर्डर आइसकेपछि यो यो हामीले जुन अब अहिले पढ्ने च्याप्टरलाई सोलुसन गर्छौँ त्यो फर्मेसनमा लान पर्ने हुन्छ कि त्यो पछि तपाईँले पढिसक्नुभएपछि ए सरले भन्नुभएको कुरो यस्तो रहेछ भनेर बुझिहाल्नुहुन्छ। साइमल्टेनियसली फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन। अब यदि तपाईँसँग चाहिँ फर्स्ट अर्डर चाहिँ दुईटा इक्वेसन छ भने कसरी सल्भ गर्ने त नि त्यो चिज चाहिँ हामी हेर्छौँ। consider the equation dy by dx equals to f x, y, z and अर्को तपाईसँग के छ त भन्दा dz by dx। यसलाई तपाईको dy by dx लाई तपाईले फंक्सन अफ f मान्नुहुन्छ भने dz by dx लाई तपाईले के गर्नुहुन्छ, तीनटा भेरिएबल भयो क्या। अब यहाँ एउटा dy by dx को फंक्सन भयो भने अर्को तपाईको dz by dx को फंक्सन छ र यो दुईटै dy र dx भन्ने इक्वेसन अथवा चाहिँ भेरिएबल्सहरु छ त्यसलाई कसले रिलेट गरेको छ त भन्दाखेरिमा x ले रिलेट गरेको छ। सो यसलाई हामी के मान्छौं त फाइ x, y, z भनेर मान्छौं, जसमा विथ इनिशियल कन्डिसन तपाईलाई इनिशियल लेख्नुस् है, सबैले कपीमा लेख्नुस्। इनिशियल कन्डिसन कति दियो त भन्दाखेरिमा y x नट इक्वल्स टु y नट एन्ड z x नट इक्वल्स टु z नट, यो चाहिँ तपाईलाई दिएको। अब यस्तो हो भने सोलुसन चाहिँ के हुन्छ त यसको भने y1 इक्वल्स टु अर्कै फोर्थ मेथडमा हेर्ने हो भने y नट प्लस 1/6 k1 प्लस 2k2 प्लस 2k3 प्लस k4 हुन्छ र z पनि त निकाल्नु पर्यो नि त। अब अहिले अघि हामीले dy by dx को लागि y1 निकाले हो भने अब dz by dx को लागि z1 निकाल्नु परेन त। भनेपछि z1 इक्वल्स टु के हुन्छ त z नट प्लस 1/6। यसको लागि चाहिँ हामी अर्को भेरिएबल l1 प्लस 2 l2 प्लस 2 l3 प्लस l4, मैले यो सेकेन्ड अर्डरको आयो भने यो भनेको सेकेन्ड अर्डरै हो र सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनको सोलुसन कहिले पनि हुँदैन। त्यही भएर हामीले दुईटा साइमल्टेनियसली चाहिँ हामी फर्स्ट अर्डर इक्वेसनमा लिएर जान पर्ने हुन्छ क्या। अहिले हाम्रो डाइरेक्ट टुक्राको फर्ममा छ, पछि अहिले हामी चाहिँ सेकेन्ड अर्डर आउँदाखेरिमा यो फर्ममा कसरी लिएर जाने भनेर सिक्छौँ क्या हामी। यो दुईटा फर्ममा लैसकेपछि अनि बल्ल सोलुसन गर्न मिल्छ के, अनि बल्ल यसरी फर्मुला लगाउन मिल्छ। अब यो y अब k1 k2 k3 k4 को भ्यालु पनि चाहियो, l1 l2 l3 l4 को भ्यालु पनि चाहियो भनेपछि त्यहाँ 8 वटा यो 10 वटा फर्मुला भयो। हेर्नुस् त एउटा अर्डरको लागि 10 वटा फर्मुला भयो। त्यही भएर जाँचमा सकेसम्म एउटा अर्डर आउँछ भनेको, दुईटा आयो भने 20 वटा फर्मुला लाउनु पर्छ तपाईले। वेयर अब के बुझ्ने भने k1 भनेको त अघिको जस्तै hf x नट y नट। अब अहिले तीनटा भेरिएबल भएको र यसलाई के पनि लेख्नु पर्यो z नट पनि लेख्नु पर्यो। फेरि k2 भनेको hf x नट प्लस h/2 y नट प्लस k1/2 र z नट प्लस के हुन्छ त l1/2। अब यो k2 निकाल्न l1 चाहिने रहेछ नि त, भनेपछि हामीले l1 k1 निकाल्यौं। अब k2 निकाल्न मिल्दैन के, जबसम्म l1 निस्किदैन तबसम्म तपाईको k2 आउँदैन। भने फेरि l1 भनेको यहाँनिर सबै चिज यसमा जे छ त्यही मात्रै फंक्सन f को ठाउँमा तपाईको के हुन्छ त z को फंक्सन राख्नु पर्यो। dz by dx को फंक्सन भनेको फाइ छ भनेपछि तपाईले के गर्नु पर्यो त यहाँ h फाइ x नट y नट z नट। त्यस्तै अब तपाईको l2 निकाल्न पर्यो भने अब फेरि के गर्नु पर्यो, तपाईले k2 निकाल्नु भयो। अब फेरि k3 को लागि हेर्नुस् है त, k3 को लागि hf x नट प्लस h/2 y नट प्लस k2/2 होइन त अघि। अब यो k2 यहाँ आउने भयो के k2/2 र z नट प्लस कति हुन्छ त l2/2 हुन्छ।
अब फेरि L2 चाहियो K3 को लागि चाहिँ L2 निकाल्नु पर्यो। L2 भनेको ठ्याक्कै यही इक्वेसनमा मात्र H को ठाउँमा F को ठाउँमा के गर्ने त फाइले चेन्ज गर्ने। H फाइ X नट प्लस H/2 Y नट प्लस K1/2 अनि Z नट प्लस कति त भन्दाखेरिमा L1/2। अब फेरि हाम्रो के चाहियो त K4 चाहियो। सो K4 भनेको HF X नट प्लस H Y नट प्लस K3 र Z नट प्लस कति हुन्छ त L3 हुन्छ। L3 फेरि यहाँबाट जस्ताको तस्तै H फाइ X नट प्लस H/2 Y नट प्लस K2/2 Z नट प्लस L2 बाई कति लेख्नु पर्छ 2 लेख्नु पर्यो। र यसै गरी तपाईको L4 लेख्नको लागि यहाँ जे छ त्यही जस्ट फाइले मात्र चेन्ज H फाइ X नट प्लस H Y नट प्लस K3 Z नट प्लस L। यसरी फर्मुला हुन्छ। अब यदि जाँचमा तपाईलाई दुईटा इन्टरभल, यो फर्स्ट इन्टरभलको लागि भयो, दोस्रो हो भने फेरि यति नै लेख्नु पर्यो। तर के चेन्ज गर्नु पर्यो त X र Y को भेरिएबल टर्ममा 0 छ भने 1 बनाउने, 1 छ भने 2 बनाउने। सो साइमल्टेनियसली फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसनको सोलुसन भनेको चाहिँ के फर्मुला भनेको चाहिँ यति हो। अब एउटा क्वेसन गरौँ। एउटा क्वेसन गरिसकेपछि जानिन्छ है त। नातिकन गरौँ ल। ल तपाईले लेख्नुस् त यो लेख्नको लागि मैले तपाईलाई चाहिँ 90 सेकेन्ड छुट्याइदिएँ है त। भ्याउनु भयो? माथिपट्टिको कन्टेन्ट चाहिँ भ्याउनु भयो होला है। म यसलाई चाहिँ मेड गर्छु ल। यति चाहिँ लेख्नु भयो होला है। यति लेख्नु भयो होला है। म मेट्छु है यो। ल अब यो फर्मुला मैले मेटिनँ किनभने फर्मुला चाहिन्छ भने फेरि यही चिज लेख्नलाई झन्झट हुन्छ। त्यही भएर यति मैले जोगाएर राखेँ है। तपाईलाई अब क्वेसन के आयो त भन्दाखेरिमा तपाईलाई क्वेसन चाहिँ युजिङ आरके मेथड ट्याबुलेट, यो जाँचमा आएको क्वेसन हो है यो। ट्याबुलेट द solution of the system dy by dx equals to चाहिँ x plus z dy by dx, सरी यहाँ मिस्टेक भयो। यसमा यो y हैन, यो dz हो है। सो dz by dx equals to कति x minus y with y0 equals to 0 and z0 equals to 1 at the interval of h equals to 0.1 for x equals to 0.1। अब क्वेसनले के दियो थाहा भएन। अब हामी 1 by 1 क्वेसनमा भएको चिज चाहिँ झिक्दै जाम है। सोलुसनमा सबभन्दा पहिला तपाईलाई गिभन दियो। गिभनमा तपाईलाई के दियो त dy by dx दियो। dy by dx कति दियो त भन्दा x plus z दियो। द्याट इज अ फंक्सन अफ x y z। त्यो भर्खरै हामीले थ्योरीमा गरेको। त्यसैगरी तपाईलाई dz by dx दियो। dz by dx तपाईलाई कति दियो x minus y, द्याट इज द फंक्सन अफ phi x y z। त्यो पनि भर्खरै हामीले गरेको। त्यसपछि इनिशियल भ्यालु दिएको छ हेर्नुस् त तपाईलाई। त्यसपछि तपाईलाई इनिशियल भ्यालु दिएको छ। इनिशियल भ्यालु y0 इक्वल्स टु कति दिएको छ त y0 इक्वल्स टु 0 दिएको छ। द्याट इज x नट 0 हुँदाखेरिमा y नट
0 भनेको। त्यसै गरी तपाईँलाई z0 = 1 दिएको छ। यो पनि के बुझ्नु पर्यो, भित्रको फङ्सनहरु x0 हो। x0 0 हुँदाखेरिमा z0 कति त 1 भनेपछि देयरफोर तपाईँको x0 0 y0 0 र z0 कति दिएको रहेछ 1। दिस इज योर इनिशियल कन्डिसन। त्यसपछि तपाईँले h कति दियो त, h = चाहिँ 0.1 दियो र तपाईँलाई के सोध्यो त भन्दाखेरि y = what at x = 0.1 भनेर सोध्यो। अब हामीलाई चाहियो फिगर। यो फिगरमा तपाईँलाई के भन्यो त हेर्नुहोस् है त, एउटा पोइन्ट छ अरे, यहाँ तपाईँको x0 0 छ अरे, तपाईँको y0 0 छ अरे, तपाईँको z0 कति छ 1 छ अरे हो। अनि त्यसपछि x0 0 छ भनेर भन्यो। तपाईँ कतिले ट्राभल गर्नुभयो त भन्दा तपाईँ h = 0.1 ले ट्राभल गर्नुभयो भनेपछि x1 = x0 प्लस h भयो। सो x0 भनेको 0 भयो, h भनेको 0.1 भयो भने चाहिँ कति भयो त यो 0.1 भयो। भनेपछि यो पोइन्टमा पुगेर तपाईँको के भयो त भन्दाखेरि x1 = 0.1, त्यसपछि y1 = what र z1 = कति भयो त यस्तो चाहिँ तपाईलाई सोधेको हो क्या। अब z1 कति हो र y1 कति हो भनेर तपाईलाई सोध्यो। ठीक छ। अब यति हो भने हामीलाई दुईटा साइमल्टेनियस इक्वेसन छ। साइमल्टेनियस इक्वेसन कति छ त भन्दाखेरि एउटा dy/dx भन्ने इक्वेसन छ, द्याट इज अ फंक्सन अफ f x y z भयो। अर्को भनेको dz/dx छ, द्याट इज अ फंक्सन अफ के भयो त phi x y z भयो। अब हामीलाई फर्मुला थाहा छ, वी नो द्याट। हामीलाई के थाहा छ भने यस्तो साइमल्टेनियस इक्वेसन आयो भने हामीले त्यसलाई सल्भ गर्नको लागि आरके मेथड युज गर्ने हो। सो युजिङ आरके मेथड हामीले अघि भर्खरै गरेको, त्यसमा y1 = कति, y1 = y0 प्लस 1/6 k1 प्लस 2k2 प्लस 2k3 प्लस k4 भनेर हामीले चाहिँ y1 निकाल्छौँ भने तपाईको त्यसपछि z1 भनेको कति त, z1 भनेको z0 प्लस 1/6 l1 प्लस 2l2 प्लस 2l3 प्लस l4 गर्छौँ र वेयर भनेर अब हामीले यो पुरै लेख्न पर्यो। k1 भनेको यति, k1 देखि k4 भनेको यति र l1 देखि l4 भनेको यति भनेर ल लेखौँ त। यति पहिला लेखौँ अनि त्यसपछि सुई फर्मुलामा भ्यालु राख्दै जाने हो। k1 निकाल्ने, l1 निकाल्ने, k2 निकाल्ने, l2 निकाल्ने, k3 निकाल्ने, l3 निकाल्ने, k4 निकाल्ने, l4 निकाल्ने। त्यो सबै निस्किसकेपछि भर्खरै फर्मुला लेखाएको छु मैले। y1 को भ्यालु पनि आउँछ, z1 को भ्यालु पनि आउँछ। द्याट इज आवर रिक्वायर्ड आन्सर। त्यो चाहिँ हाम्रो रिक्वायर्ड के हुन्छ त भन्दाखेरिमा आन्सर हुन्छ। ल लेखौँ। भयो भ्याउनु हो। ल अब यो लेखिसक्नु भएको, अब k1 को भ्यालु निकाल्न पर्यो। k1 को भ्यालु निकाल्न पर्यो राइट। हेर्नुहोस् है, म एक दुईवटा गर्छु नि, बाँकी तपाईँले गर्ने हो।
सो k1 को भ्यालु निकाल्ने बेलामा h भनेको कति भयो त h भनेको 0.1 भयो f x नट भनेको 0 y नट भनेको 0 z नट भनेको कति त 1 सो यो फंक्सन f हो नि त सो फंक्सन f भनेको x प्लस z हो त्यही भएर 0.1 इन्टु x प्लस z भनेको 0 प्लस 1 हुने भयो 0 प्लस 1 k1 को भ्यालु कति आयो त k1 को भ्यालु 0.1 नै आयो त्यसपछि l1 को भ्यालु निकाल्न पर्यो ल l1 भनेको फेरि 0.1 अब केही यता फर्मुला के हेर्न पर्दैन डाइरेक्ट यहाँनिर यो 0.1 चाहिँ f को ठाउँमा फाइ राख्ने अरु सबै भेरिएबल एज इट इज यही नै हुन्छ किनभने मैले तपाईलाई फर्मुला लेख्दा पनि के भनेको छु भने k1 र l1 मा सबै चीज एउटै हुन्छ मात्रै फंक्सन अफ f को ठाउँमा फंक्सन अफ के हुने हो त फंक्सन अफ फाइ हुने हो भनेको भनेपछि अब यहाँनिर 0.1 इन्टु फाइ को फंक्सन भनेको x माइनस y हो कि हैन x माइनस y भनेको 0 माइनस 0 किनभने x भनेको 0 छ y भनेको 0 छ भनेपछि यहाँ तपाईको l1 कति आयो त 0 आयो त्यसपछि अब तपाईलाई के चाहियो त k2 चाहियो सो अब k2 निकालौं है त सो k2 भनेको के हो त 0.1 f x नट प्लस h by 2 x नट प्लस h by 2 y नट प्लस k1 by 2 k1 कति छ 0.1 by 2 त्यसपछि z नट भनेको 1 प्लस l1 by 2 भनेको 0 by 2 यहाँबाट कति आयो त 0.1 फंक्सन 0.05 र यो कति आयो 1 अब 0.1 त्यसपछि इन्टु यो फंक्सनल भ्यालु भनेको कति हो x प्लस z हो कि हैन x प्लस z हो भने 0.05 प्लस 1 गर्नुस् र त्यसलाई 0.1 ले मल्टिप्लाई गर्नु कति आयो ल भन्नुस् त अब k1 कति आयो एकेर k2 .0.105 ओके त्यसपछि हामीलाई चाहियो l2 हेर्नुस् है त l2 भनेको केही गर्ने हैन हो यो भ्यालुमा लगेर 0.1 जस्ट फंक्सनल भ्यालु मात्र चेन्ज गर्ने यो 0.05 यो पनि 0.05 यो 1 हुन्छ त्यसपछि 0.1 इन्टु फंक्सनल भ्यालु 5 भनेको कति छ त 5 भनेको x माइनस y छ सो 0.05 माइनस 0.05 गर्दा कति आयो त भन्दा 0 आयो सो k1 र k2 निस्कियो l1 र l2 निस्कियो है अब हामीलाई के बाँकी छ त k3 निकाल्न बाँकी छ ल म अब मेट्छु है यतातिरको पोर्सन मेट्छु है म यो फर्मुलाहरु पनि यो फंक्सनहरु याद गरौँ है यो फंक्सनहरु चाहिँ हामीले चाहिँ याद गर्नु पर्यो सो मैले यति यहाँनिर यो मेटे है कसैलाई समस्या नहोला यति मेट्दा ल अब k3 को पाला आयो है त सो k3 निकाल्नमा k3 इक्वल्स टु 0.1 फंक्सनल भ्यालु f अब x नट प्लस h by 2 0 प्लस h भनेको 0.1 by 2 भयो प्लस y नट भनेको कति त y नट भनेको 0 प्लस k2 भनेको कति निकालेका छौं त 0.105 डिवाइड बाइ 2 त्यसपछि हाम्रो चाहिँ z नट भनेको 1 भयो अनि l2 by 2 l2 भनेको 0 भयो 0 by 2 त्यसपछि यहाँ कति आयो 0.1 फंक्सनल भ्यालु यो भनेको 0.05 भयो त्यसपछि त्यो भनेको कति भयो त भन्दाखेरिमा 0.105 लाई 2 ले भाग गर्दाखेरिमा कति आउँछ त भन्दा 0.0525 आउँछ त्यसपछि यो 1 आयो अब 0.1 इन्टु x प्लस 0 फंक्सनल भ्यालु त भनेपछि 0.05 प्लस z भनेको 1 ल यो गर्दा कति आयो भन्नुस् त
कति आयो 0.105 0.105 त्यसपछि तपाईले चाहियो के त K3 पछि L3 हो L3 को लागि जस्ट यहीँबाट हामीले 0.1 जस्ट फंक्सनल भ्यालु मात्रै चेन्ज हो हैन सो 5 0.05 0.0525 यो 0.05 मैले मुखले नै बोलेको छु है नदेखिए पनि सो यो 1 अब फंक्सनल भ्यालु 5 भनेको त कति हो x - y हो भनेपछि 0.05 माइनस 0.0525 यो कति आयो ल भन्नुस् L3 कति आयो What is the value of L3? Sir, minus 0.0025 आयो ल अब यसपछि फेरि केफो को पालो आयो राइट केफो भनेको 0.1 f 0 0.00 अर्को 0 पनि हो अर्को एउटा 0 पनि हो ल अर्को एउटा 0 पनि त्यसपछि यहाँ 0 f यो 0 प्लस x नट भनेको 0 h भनेको 0.1 भयो कमा y नट भनेको 0 भयो k3 भनेको 0.105 भयो z1 माइनस L3 भनेको 0.00025 भयो त्यसपछि 0.1 f यो भनेको 0.1 भयो यो भनेको 0.105 भयो यो भनेको कति आयो भन्नुस् त कति आउँछ यो 0. कति आउँछ 999 कति पो आयो ल क्याल्कुलेटर युज गर्नुस् त 1 माइनस 0.00025 गर्नुस् त कति आउँछ 0.99975 975 ल अब यति आइसकेपछि यो त x प्लस z हो भनेपछि 0.1 इन्टु x प्लस 0.99975 ल केफो कति आयो मलाई भनिदिनुस् अब कति आउँछ 0. कति आयो 0.0099 00009975 यस्तो आयो र हजुर सर तपाईले 0.1 प्लस 0.99975 इन्टु 0.1 गर्दा यति नै आयो ए हैन यो त नाउलाई एकचोटि हेर्नु त 0.109975 हो लगभग त्यस्तै आउँछ 0.109975 0.109975 भनेपछि 0.90 भनेर ठाउँलाई मैले यसलाई 0.109975 ल यति नै राख्दिए अहिले ल अब यति आइसकेपछि अब हाम्रो पालो आयो L4 को L4 भनेको यही चीज नै हो फंक्सन 0.15 0.1 कमा 0.105 कमा 0.99975 हो यो भनेको x माइनस y लेख्न पर्छ यसमा सो 0.1 इन्टु 0.1 माइनस 0.105 गर्न पर्यो यो कति आयो L4 0.1 माइनस 0.105 इन्टु 0.1 गर्दा कति आउँछ माइनस 0.0005 माइनस 0.0005 आयो ल अब K1 देखि K4 सम्म पनि आयो L1 देखि L4 यो सबै भ्यालु निकाल्यौं हामीले यो यहाँदेखि यहाँ सबै भ्यालु हामीले के गर्यौं त निकाल्यौं अब यो निकालिसकेपछि त सक्यो हाम्रो सोलुसन अब जस्ट हामीलाई के चाहिएको त भन्दाखेरिमा अब हामीलाई y1 चाहिएको y1 भनेको के हो त फर्मुला y0 प्लस 1/6 k1 प्लस 2k2 प्लस 2k3 प्लस
k4 चाहिएको भनेपछि y0 भनेको 0 भयो 1/6 k1 भनेको कति हो 0.1 प्लस 2 इन्टु k2 भनेको कति हो 0.105 प्लस 2 इन्टु k3 भनेको कति हो 0.105 प्लस k4 भनेको कति हो 0.109975 यो भनेको y1 भयो है। त्यसपछि अब अनि त्यसपछि z1 चाहियो। सो z1 भनेको चाहिँ के त भन्दाखेरिमा z0 प्लस 1/6 L1 प्लस 2L2 प्लस 2L3 प्लस L4 हैन। सो अब यसमा z0 भनेको 1 भयो 1/6 L1 भनेको तपाईको कति छ त भन्दा 0 2 इन्टु L2 भनेको तपाईको कति छ त भन्दा 0 2 इन्टु L3 भनेको तपाईको कति छ त -0.00025 छ भने प्लस L4 भनेको -0.0005 छ। ल y1 कति आयो भन्नुस् z1 कति आयो भन्नुस् दिस इज आवर एन्सर। कति आयो y1 कति आयो क्याल्कुलेट गर्नुभयो र y1 कति आयो भनिदिनुस् त 0 point कति आयो y1 निकाल्नु भयो। सर 0.0555 त्यस्तो आउँछ र आउँदैन होला त्यस्तो त ए 8 सर 0.1049 आयो सर 0.1049 हो यो आउँछ ल 0.1049 आउँछ है। त्यहाँ क्याल्कुलेटरमा गर्दाखेरिमा केही मिस्टेक भयो होला एक्चुअली फेरि सच्याएर गर्नुस् है। अनि z1 कति आयो त z1 0.999 आउँछ क्या 0.9998 आउँछ। ओके फाइन। ल भनेपछि हामीलाई कुनै पनि दुईटा साइमल्टेनियस इक्वेसन दियो भने त्यो दुईटा साइमल्टेनियस इक्वेसनबाट हामीले कसरी y1 र z1 को भ्यालु निकाल्ने भनेर चाहिँ हामीले यो लेक्चरमा सिक्यौं। ठीक छ। अब यस्तो खालको क्वेसन चाहिँ हामीलाई जाँचमा एकचोटी दिएको छ। अब यस्तो इक्वेसन सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनमा जहिले पनि यस्तै इक्वेसन बनाउनु पर्छ क्या। यति गर्न जान्नु भयो नि अब सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सोलुसन गर्न के पनि गाह्रो हुँदैन। अब हामी जान्छौं कता भन्दा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनमा। आजलाई यो लेक्चर यति नै भयो।